जुन प्रकारको हिजो है दार्जिलिङ नगरपालिकाले यहाँको जुन एउटा दोकान पार्क थियो त्यसलाई हटाएको छ है, र आज यो खुल्ला रूपमा देखिरहेको छौँ, र तपाईँलाई त्यसको त्यो जुन निर्णय लियो यसमा तपाईँको के छ भनाइ, अनि तपाईँलाई कस्तो लागिरहेछ यो? हुन त अब दोकानहरू हटाएर चाहिँ अब राम्रो भयो, हामीलाई अब हिँड्नु पनि सजिलो है, राम्रो पनि देखेको छ। तर अब मलाई चाहिँ अब त्यो दोकान चाहिँ अर्को ठाउँमा स्थापित गरिदियो भने चाहिँ त्यो व्यापारीहरूलाई पनि अलिकति तिनीहरू पनि अब उनीहरूको पनि रोजगारी चाहिँ हुने थियो उनीहरूको लागि। नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। जुन प्रकारको हिजो है दार्जिलिङ नगरपालिकाले यहाँको जुन एउटा दोकान पार्क थियो त्यसलाई हटाएको छ है, र आज यो खुल्ला रूपमा देखिरहेको छौँ, र तपाईँलाई त्यसको त्यो जुन निर्णय लियो यसमा तपाईँको के छ भनाइ, अनि तपाईँलाई कस्तो लागिरहेछ यो? हुन त अब दोकानहरू हटाएर चाहिँ अब राम्रो भयो, हामीलाई अब हिँड्नु पनि सजिलो है, राम्रो पनि देखेको छ। तर अब मलाई चाहिँ अब त्यो दोकान चाहिँ अर्को ठाउँमा स्थापित गरिदियो भने चाहिँ त्यो व्यापारीहरूलाई पनि अलिकति तिनीहरू पनि अब उनीहरूको पनि रोजगारी चाहिँ हुने थियो उनीहरूको लागि पनि बोल्न चाहन्छु म चाहिँ। र यस्तो गर्दाखेरि चाहिँ हामीलाई इन्भाइरोमेन्ट पनि राम्रो, टुरिस्टहरूको लागि पनि राम्रो है, हाम्रो अब नानीहरूलाई पनि यसो घुमाउनुको लागि सजिलो भइरहेको छ। यस्तै भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। म्युनिसिपालिटीले त उहाँ यो दोकानलाई त स्थानान्तरण गर्ने, अर्कै ठाउँमा सेटअप गर्ने त उनीहरूले निर्णय लिइसकेको छ, तर आज जुन प्रकारले अब यो जग्गा खाली भएकोमा चाहिँ कस्तो छ? एकदमै राम्रो लागेको छ, अब सफा पनि देखिएको छ, राम्रो छ, टुरिस्टको लागि पनि राम्रो र लोकल्सहरूको लागि पनि राम्रो है। बिहान यहाँ मर्निङ वकहरू गर्ने गर्नुहुन्छ, सिटिजन ओल्ड सिटिजनहरू आउनुहुन्छ, उहाँहरूको लागि झन् सजिलो पनि भयो, राम्रो पनि भयो। तपाईँलाई के लाग्छ, यो तपाईँलाई के लाग्छ, यो खुल्ला जो छ यसरी नै भएर जानुपर्छ जस्तो लाग्छ? हजुर, यसको लागि चाहिँ म पनि सहमत गर्न चाहन्छु कि खुल्ला भएर जाओस्, राम्रो टुरिस्टहरूको लागि सबैको लागि राम्रो भएको कारणले चाहिँ त्यस्तै होस् चाहिँ चाहन्छु। तर म्युनिसिपालिटीले अब जुन चाहिँ सपहरू थियो त्यो उनीहरूको पनि त्यही रोजगारी हो नि त, उनीहरूको पनि अब घर चल्नु पऱ्यो, कति नानीहरू त्यसले पढाइरहेको छ, तिनीहरूलाई पनि आफ्नो ठाउँमा स्थापित चाहिँ गरिदियोस्, त्यही मेरो भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु म्युनिसिपालिटीलाई। अभी ठीक नहीं है क्योंकि बहुत सारे टूरिस्ट जो आते हैं, एज अ नेटिव के तरफ मैं सोचूं, जो लोग यहाँ पे लोकल हैं उन लोग का इनकम सोर्स था वो, और वो इनकम सोर्स नहीं मिलेगा तो उन लोग का घर चलने के लिए बहुत दिक्कत होगा। ये दार्जिलिंग नगर पालिका के अनुसार ये जगह को खाली कर दिया है, ठीक है, ये स्पेशली टूरिस्ट लोगों के लिए कर दिया है। और उन लोगों को आपने जो बताया कि पर उन जो कि दुकानदार जो था उन लोगों के लिए दूसरे जगह लोकेट कर दिया है, वो लोग बताए हुए हैं। तो अभी आप कैसे फील कर रहे हो अभी, मतलब कि पहले जब आए थे उसके मतलब कंपेरिजन में? एज अ अभी नॉर्मल ह्यूमन बीइंग अगर चलना है रास्ता पे एज अ फ्री नेचर फील करना है देन इट्स फाइन। अगर एज अ नेटिव के तौर पे देखा जाए तो उन लोग के लिए ये खराब है क्योंकि उन लोग का ये इनकम सोर्स है और उन लोग का बहुत सारा फैमिली इसी वजह से चलता है। बीइंग अ टूरिस्ट इट्स फाइन, वी कैन एंजॉय द नेचर हियर बिकॉज़ देयर इज नो क्राउड एंड एनीथिंग एल्स। अगर उन लोग के तौर पे सोचा जाए देन इट्स नॉट गुड। ओके, थैंक यू। दोकानहरू हटाएको छ हगि, त्यसमा के कस्तो लागिरहेछ तपाईँलाई, के भन्नु चाहनुहुन्छ? हजुर, तपाईँले जुन चाहिँ यो पहिला त यहाँ दोकान पार्क थियो होइन, अब अहिले खुल्ला पाउनुभयो, तपाईँलाई कस्तो कस्तो लागिरहेको छ? तपाईँलाई राम्रो लाग्यो? राम्रो लाग्यो। यो के तपाईँलाई लाग्थ्यो यो खाली हुनु पर्थ्यो, खाली ठाउँमा हिँड्नु पर्थ्यो भन्ने लाग्थ्यो तपाईँलाई? राम्रो लाग्यो, कमा गरेर यहाँ दोकान थप्छ हो, तिनीहरू होला अहिले अप्ठ्यारो भयो भने डिस्कुस पनि होइन, कालचिनी सफा भयो भने सबैले सफा चाहिन्छ नि, कस्तो राम्रो प्रकार राम्रै भयो नि। ढुङ्गामा पनि एकदम मजा मजाको त्यो लेउ लागेको हरियो तपाईँलाई कस्तो मतलब यो राम्रो भयो कि राम्रो भयो कि? यो त राम्रो ठाउँ छ, यसलाई झन् राम्रो पार्नुपर्छ, हजुर है, झन् राम्रो यो ब्युटिफुल बनाउनुहोस्। यो हेर्दा मन अवश्य एकदम मजा आउँदैछ, उसँग कन्ट्याक्ट हुँदैछ, हुन्छ नि यो ठाउँबाट भित्र कन्ट्याक्ट हुँदैछ, हजुर हजुर, कस्तो मजा आयो, परसम्म देख्दैछ, पुरानो दिनहरू याद आउँदैछ है,
अब के साफ सुथरा अझै अझै राम्रो पार्नु खोज्छ यो पानीको पाइप हेरेर ढङ्गै छ अहिले पनि मान्छे लड्छ अगाडि त्यो कुरा गर्दै हामी साथीहरू आउँदै थियो यो जे पनि गर्यो राम्रै गर्यो जसले पनि गर्यो जुन चाहिँ तपाईँले अघि पुरानो यादहरू आउँदैछ भन्नुहुँदै थियो त्यो अलिकति बताइदिनुहोस् न यस्तो छ नि अब चाडपर्वको दिनमा हामी साथी आएर यहाँ फोटो खिच्थेँ चौरस्तामा फोटो खिच्नु एकदमै एकदम अनिवार्य थियो हाम्रो त्यति बेला 10 रुपियाँ पनि त्यो चारजना मिलाएर खिच्थ्यो अन्त यो रेलिङहरू हुन्थ्यो नि त्यो ब्रिटिसले लगाएको पहिलाको रेलिङ यस्तो डिजाइनहरू भएको उताको फर्मको रेलिङ सिल्भर रङले रङेको अब त्यो फोटोग्राफर ल्याएर त्यो फोटो खिच्नु लाउँथ्यो यस्तो राम्रो रोडमै यस्तो दामी फोटो आउँछ हजुर अहिले त त्यो मेरो फोटो कहाँ छ म त छ गुगल फोटोजमा म पनि फोटोग्राफी बहुत गर्छु कि अन्त यो सब तारहरू हटाउनुपर्छ अझै अझै पनि छ यहाँ तर पनि बेटर देन बिफोर वी आर इन कन्ट्याक्ट विथ दिस स्टोन्स एन्ड आवर प्लेस यो चाहिँ कन्ट्याक्ट हुँदैछ एकदम बाई नेचर लुकिएको थियो लुकेको थियो त्यो मनमा कन्ट्याक्ट हुँदैछ पुरानो वर्ष वर्षको यादहरू आउँदैछ त्यो कस्तो मजाको ठाउँ ल्याएको हरियो हरियो तपाईँलाई यो खुल्ला भइसकेपछि कति वर्ष पुरानो याद आइरहेको छ अहिले मलाई त अब 53 वर्ष पहिलाको एकदम याद आउँछ याद आउँछ त्यो स्कुल बेथानी स्कुल पढ्दाखेरिको चाहिँ याद चाहिँ पुरै आउँछ यता मिसहरू पनि लिएर आउँथ्यो हामीलाई सनी डेमा मजाले घुमायो यो मेल रोड हो यो के हो यो पारी हो यो सिक्किममा सब बताउँथ्यो हामीलाई अन्त राम्रो अहिले त रेडिङ पनि राम्रो छ बाटो पनि राम्रै बनेको छ अलिक यता मजाको ब्रस ब्रस ल्याएर अझै मजाको त्यो ब्रिटिसले छोडेर गएको जस्तो लुक दियो भने झन् मजा आउँछ अरू त के भन्नु हुन्छ थ्याङ्क यू ल हस् राम्रो भयो धेरै वर्षपछि तपाईँको यस्तो सफा र खाली पायो हामी यहाँ यतिकै बसिदियो भने झन् राम्रो हुन्छ जुन प्रकारले तपाईँले बताउनु भयो धेरै राम्रो भयो भन्ने है यो तपाईँहरूको पनि चाहना थियो कि यस प्रकारको खुल्ला होस् हामीले यो खुल्ला सडकमा है खुल्ला दार्जिलिङ घुम्नु डुल्न पाउँ हेर्न पाउँ भन्ने त्यो चाहना मनमा सधैँ रहन्थ्यो जो कि आज आएर खुल्ला भएको छ रहन्थ्यो यो तपाईँले जुन यो खुल्ला देख्नुभयो लगभग कति वर्ष पछाडि देख्नुभयो त्यो त झन्डै तपाईँको भयो त नभनेको मेरो विचारमा 6-7 वर्ष भयो तपाईँलाई कस्तो लागिरहेको छ एकदमै राम्रो लागिरहेको छ हामीको टुरिस्टलाई राम्रो लाग्छ यतिकै रहनुपर्छ भन्ने तपाईँको मन छ यतिकै रह्यो भने सबैलाई राम्रो हामीलाई पनि राम्रो हुन्छ थ्याङ्क यू अहिले यो जुन गऱ्यो यो त एकदमै गर्नुपर्ने नै थियो है अझै यो त ढिलो पो गऱ्यो अब लाग्छ मलाई त यो चाहिँ अब जुन पहिला भएको थियो नि यो चाहिँ दार्जिलिङमाथि आक्रमण नै भइरहेको थियो है अन्त अहिले यो भएर अब भन्नुभयो भने मलाई मेरो बुहारीले हिजो यो यताको बाटो देखेको पनि थिएन रहेछ हो उसले पापा यहाँबाट ऊ आएको थियो रहेछ देखेछ यो बाटो यो यहाँबाट छेउबाट पनि अर्को बाटो रहेछ है माथि महाकाल डाँडा चढ्ने भन्ने अब हेर्नुहोस् अब यस्तो भइरहेको थियो यो त गर्नुपर्ने हो यहाँनिर आजको दिनमा यसो खुल्ला भयो अब यहाँनिर बुढाबुढी बिहान मर्निङ वकमा इभिनिङ वकमा आउँछ अहिले हेर्नुहोस् त कति उयो भयो है अहिले टुरिस्टहरू उनीहरू यहाँनिरसम्म त हिँड्ने ठाउँ हुन्थेन नि छिट्ने ठाउँ हुन्थेन यो त एकदमै गर्नु पर्छ जुन प्रकारले दार्जिलिङ नगरपालिकाले एउटा डिसिजन लिएको छ है यो यसलाई खाली गर्नु यो सही मात्रामा डिसिजन लियो भन्नु म त त्यो एकदमै उहाँहरूसँग एकदमै खुसी छु एकदमै सही निर्णय लिनुभयो है यो गर्नुपर्ने नै थियो कसै न कसैले गर्नु नै पर्ने थियो यो चाहिँ है यो बधाई पनि दिन्छु म यो कुरोलाई यथावत रहनुपर्छ भन्ने तपाईँलाई लाग्छ किनभने कस्तो हुन्छ भने पाहाडमा एक दुई केही दिनको निम्ति खुल्ला गरिन्छ फेरि त्यहाँनिर एक दिन पछाडि सोही भएर जान्छ है यसलाई के लाग्छ तपाईँलाई यथावत यसरी नै खुल्ला रहनुपर्छ भन्ने तपाईँलाई लाग्छ एकदमै एकदमै यो त यथावत यो एकदमै यसरी खुल्लै रहनुपर्छ यो त सधैँभरि नै यस्तो हुनुपर्छ यसले देख्दाखेरि अब आजभन्दा अब हामी होइन सानोमा जुन देखेको थियौँ दार्जिलिङ चौरस्ता है त्यसको यादगार आयो होइन त्यो याद आयो है खुसी लाग्छ होइन कति वर्ष पुरानो याद आयो तपाईँलाई यो त अब मलाई 40-45 वर्ष 50 वर्ष अगाडिको कुरो याद आयो नि अब जुन अब हामी मसिनोमा यहाँनिर अब हामीलाई बाउ आमाले लिएर आउँथ्यौँ यहाँनिर यो घुमा चरा लिएर आउँथ्यो है भनौँ भने उनी यहाँनिर जुन अहिले हाम्रो त्यो ड्रागन केभ भन्छ होइन त्यहाँनिर अब त्यहाँनिर त चौर थियो त्यहाँनिर प्रायः दार्जिलिङको पुरानो मान्छेको घरमा गएर हेर्नुभयो भने त्यहाँको सायद
पिकनिक खेल्दै गरेको फोटो पाउनुहुन्छ होला अहिले पनि त्यहाँनिर है. हुन त्यो सब हटेर गयो धन्न, त्यो अझै त्यो केभ छ त्यहाँनिर होइन. र अब त्यो सब एउटा यादगार छ नि त, बाउ आमासँग आएको, बाजे बोजूसँग आएको, घुमेको सानोमा होइन, त्यो थाहा छ नि त अब हामीलाई. त्यो अब यसरी त्यो मेटिँदै जाँदा हराउँदै जाँदा विस्वाद लाग्छ होइन. र आजको दिनमा यसरी खुल्ला देख्दा उयो त्यो खुसी लाग्यो. यो चाहिँ बधाई दिन्छु म्युनिसिपालिटीलाई है. र उहाँहरूले चाहिँ यो चाहिँ सधैँभरि नै यसरी नै उयो गरोस्, कसैको करकापमा आएर दाजुभाइ र आफ्नो भाइ भतिजाको उयोको पेटमा उयो गऱ्यो भनेर चाहिँ फेरि यस्तो सुरु नभइदियोस् है. अब अँ हुनसक्छ अब कतिको उयो घरमा अहिले असर पाऱ्यो होला, गएन उहाँहरूको घरको गुजारा चल्दैथ्यो, रिलोकेट गरिदिनु त भयो नि त उहाँहरूलाई, अर्को ठाउँमा दिउस् एउटा दार्जिलिङमा फ्ली मार्केटै बनाइदिउस् होइन, जहाँ चाहिँ यस्तो तरिका उयो गर्ने मान्छे अवश्य जान्छ नि, त्यो किन्ने मान्छे त्यहाँनिर जान्छै जान्छ नि. हो कि नहुन्छ, धन्यवाद. यो विशेष गरी यो अहिले जुन चाहिँ यहाँनिर दोकानहरू थियो पहिलानिर, त्यो अहिलेको दोकान भएको टाइममा है, यहाँनिर मान्छे हिँड्नु पनि पुरा कन्जेस्टेड हुन्थ्यो है. अन्त एक प्रकारको यहाँनिर मैलाहरू टाइपको त्यस्तो पुरा देखिन्छ. तर अब अहिले यो दोकानहरू नहुँदा चाहिँ एकदम, म त आज अहिले आउँदाखेरि मात्रै यहाँ देखेँ है, यो एकदम राम्रो देख्दो रहेछ यो. अन्त यो यत्तिकै रह्यो भने चाहिँ अझै यति उत्तम हुने हुन्छ. मतलब तपाईँलाई लाग्छ कि यो जुन प्रकारले खुल्ला गरिएको छ दार्जिलिङ नगरपालिकाद्वारा, के तपाईँलाई लाग्छ यसरी खुल्ला रहनुपर्छ? जस्तै कि पहिला अब तपाईँले भनिहाल्नु भयो यहाँ भिडभाड हुन्थ्यो होइन, अलग्गै त्यो पछाडिको कतिवटा कुराहरू होइन देखिँदैन्थ्यो भनेर तपाईँले बताउनु भयो, के तपाईँलाई इन फ्युचरसम्म यो यसरी खुल्ला रहनुपर्छ भनेर लाग्छ तपाईँलाई? हजुर एकदम जरुर है. यो यसरी खुल्ला छ भने चाहिँ है यहाँ मान्छे फ्रिली पनि हिँड्नु सक्ने रहेछ है. यो ब्युटी अफ द यो वालहरूको ब्युटीहरू पनि एकदम राम्रो रहेछ है. अन्त प्लस यो सफा राम्रो एकदम क्लिन देख्दो रहेछ. बहिनीलाई के लाग्छ? खुसी लाग्यो, अब यत्तिकै खुल्लै होस् भन्न चाहन्छु. जुन प्रकारले दार्जिलिङ नगरपालिका यो खुल्ला गरिएको, यो यत्तिकै होस् भन्न चाहन्छु. अब एकचोटिको लागि मात्रै होइन, सधैँभरि यस्तै.